कतिपय ठाउँमा जाँदाखेरि ए मैले पनि यो ठाउँमा ओपनिङ गरेको त्यो ठाउँलाई त्यही ठाउँमा गएर जाँदा आफ्नो फिल पनि आउँछ है. भनिन्छ हाम्रो एउटा एकदमै सिम्पल ल्याङ्ग्वेज नङ र मासु भनेर. यदि पत्रकारले हामीलाई नजोगाएको भए कति कलाकारको त कति कति चिज हुन्छ क्या. आफ्नो मान्छेको लागि आफ्नै मान्छेहरूले पनि सपोर्ट गर्ने हो. जस्तै रेखा दिदीले आफ्नो अब छोरा हो नि त होइन, उहाँको छोराको लागि जहिले पनि वेलविसर हुनु नै हुन्छ. होइन केही चिजको सुरुवात गर्दाखेरि त्यहाँ आफू पनि एउटा फ्यामिली जस्तै भएर इन्भल्भ हुन पाउँदा एकदम प्राउड मोमेन्ट लाग्छ र एकदम खुसी लाग्छ. र अब कतिपय ठाउँमा जाँदाखेरि ए मैले पनि यो ठाउँमा ओपनिङ गरेको त्यो ठाउँलाई त्यही ठाउँमा गएर जाँदा आफ्नो फिल पनि आउँछ है. अनि त्यही भएर खुसी लाग्छ, प्राउड मोमेन्ट, किन उहाँहरूले मलाई केही सोचेर उहाँबाट एउटा हुन्छ नि आएपछि हाम्रो केही माछा हाउसलाई केही एउटा हेल्प हुन्छ भन्ने एउटा जुन चाहिँ मलाई माया गर्ने अडियन्स होस् या जो पनि अब जस्तै कसैलाई थाहा छैन भने पनि थाहा हुन्छ होइन किनभने. अनि यस्तो चिजहरूमा मलाई खुसी नै लाग्छ. विशेष गरी माछा हाउसको हाम्रो फ्यामिली हुन्छ, आवास हुन्छ, आस्था हुन्छ. मलाई लाग्छ पूजा यो माछा हाउसभन्दा अगाडि नै यो फ्यामिलीसँग कनेक्ट हुन भएको छ एकदम. अलिक त्यो पनि सम्झौँ है. हस् उसलाई खास मैले देखेको त अभियसली रेहादीको फिल्ममै होइन. अनि त्यसपछि चाहिँ मैले उसको ठ्याक्कै बेमा पनि म गएको थिएँ. अनि त्यसपछि त्यो नयाँ फिल भएन कि आफ्नै. अब रेखा दिदी भनेपछि त अब आफ्नो नै फिल हुन्छ. अनि यो म यहाँ ओपनिङ भन्दा नि आफूलाई आफ्नै ठाउँमा आएको जस्तो फिल भएको छ. होइन अब यस्तो हुन्छ, आफ्नो मान्छेको लागि आफ्नै मान्छेहरूले पनि सपोर्ट गर्ने हो. जस्तै रेखा दिदीले आफ्नो अब छोरा हो नि त होइन, उहाँको छोराको लागि जहिले पनि वेलविसर हुनु नै हुन्छ. त्यहाँमाथि अनि हामी पनि रेहा दिदी एज अ वेलविसर पनि हो, उहाँहरूको राम्रो होस् भन्ने चाहने व्यक्ति पनि हो. त्यहाँमाथि अनि मलाई नै चुज गर्नु भन्दाखेरि झन् त्यो एकदमै खुसी लागेको चिज हो. छैन तर धेरै गरिसकेँ. तर अलमोस्ट अहिलेसम्म त्यसरी नै गर्न त छैन, तर जतिसम्म भएको छ सक्सेस भएको मैले देखाएको छु. मेरो अहिले चाहिँ त्यस्तो अरू व्यावसायिक चाहिँ सोचेको छैन. मैले अहिले फिल्म नै सोचेको छु, फिल्म नै प्रड्युस गर्छु भन्ने मेरो सोचाइ छ. अहिले फिल्मपट्टि नै हो. रेस्टुरेन्ट जाने बित्तिकै फर्स्ट चटपट नै हो. अब चाहिँ माछा जस एकदम मनपर्छ, जस मनपर्नेमै पर्छ. अहिले यति धेरै फेसिलिटिज आइसकेको छ कि होइन, घरमै बसी बसी पनि हामीले अर्डर गर्न सक्छ नि त होइन. यहाँको पनि आई थिङ्क त्यो प्रोसेस छ जस्तो लाग्छ. त्यो हुनु पनि पर्छ नि. अहिले सबैजना मान्छेलाई इजी एसेसहरू मन पर्न थालिसक्यो कि. अनि रेस्टुरेन्टमा भन्दा नि घरमा चाहिँ म अलिक प्रिफर गर्छु बेसी होइन. तर रेस्टुरेन्टमा आइसकेपछि हाम्रो ग्याङ एउटा चाहिँ नि अब आफ्नै टिमहरूसँग जाँदा चाहिँ त्यो अझै म बेसी चाहिँ प्रिफर गर्छु भन्नु. यसो हुँदो रहेछ, आफूले जहाँ काम गऱ्यो कर्मथलोकै साथीभाइहरूसँग चाहिँ कुरा मिल्दो रहेछ. बाहिरकोलाई त अब मैले हेर्न यस्तो हुन्छ भन्दा पनि उनीहरू सुन्ने मात्रै हो क्या, एन्सर आउँदैन. अब हाम्रोमा चाहिँ दुःख सुख सबै कुरा सेयर हुन्छ अनि त्यहाँ अझै कम्फर्टेबलको जोनमा बसिन्छ. भनिन्छ हाम्रो एउटा एकदमै सिम्पल ल्याङ्ग्वेज नङ र मासु भनेर. यदि पत्रकारले हामीलाई नजोगाएको भए कति कलाकारको त कति कति चिज हुन्छ क्या. यति जोगाइदिनु भएको छ नि, जबकि भित्र चिजहरू हरेक चिजहरू पनि हरेक चिज बाहिर निकाल्ने हो भने त नि कसैको केही पनि रहँदैन क्या. अनि त्यसमा हामीले के सोचेको छ नि, कति कुराहरू बचाइदिनुहुन्छ क्या. होला सानोतिनो त आउँछ नै होइन, तर कति चिजहरू बचाउनु भएको छ, नत्र त त्यो आफ्नोपन नै हुँदैन नि. एटलिस्ट फेरि पलाउँछ नि त, आइ त आइरहन्छ नि त काटेर खेलेको. सेलिब्रिटी नङ होला, किन आउँछ फेरि अर्को नयाँ आउँछ जान्छ. त्यही होला,
बस्छ नि त हामी पत्रकारितासँग चाहिँ पूजा कलाकारितामा एउटा पत्रकार र एउटा कलाकार साथी हुन सक्छ कि सक्दैन साथी कुन हदसम्म त्यो त आफूले गराउने हो कति हदसम्म जाने कति नजाने आफ्नो प्राइभेट कति चिज राख्ने या प्राइभेट चिजलाई मलाई मतलबै छैन सेयर गर्दा पनि केही फरक हुँदैन त्यो सबैको आफ्नो हिसाबमा जान्छ जस्तै म पूजा शर्मा म अरू हुन सक्दैन होइन जस्तै मैले मेरो पत्रकार साथीहरूलाई कसरी राखेको छु उसलाई मेरो कति सम्बन्ध थाहा छ र के थाहा छैन त्यो त मैले भन्नु हो नि त त्यो त अब अरूको कुरा त मलाई थाहा छैन एक्चुली भएको थियो त्यो चाहिँ केमा भएको थियो त्यो त धेरै नखुलौँ होइन तर एक्चुली भएको थियो तर त्यो चिजले लेसन सिक्यो ऊ पनि जोग्यो म पनि जोगेँ त्यसपछि हामी सिक्यो अब कति कुराहरू हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन मिस्टेकबाट त सिक्ने हो नि त्यही हो दर्शकले चाहिँ खासै मैले हेर्दाखेरि चाहिँ त्यस्तो नराम्रो चाहिँ सोच्नु भएको छ तर यस्तो नराम्रोसँग पोर्ट्रे गर्दा छ कि कलाकार र पत्रकारलाई जब कि हुन्छ नि हेर्दाखेरि यिनीहरू चाहिँ एकदमै नराम्रै काम गरिरहेको छ जस्तो देखाइरहेछ क्या जब कि त्यो होइन क्या किनभने पत्रकार मित्रहरूलाई कतिपय ए हेर्नु न यस्तो यस्तो भइरहेछ हाम्रो फिल्मको यसो यसरी प्रमोट गरिदिनु न है भन्दाखेरि उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ राम्रो चिज पनि त छ नि होला हामी टिकटक बनाउला अरे के गर्नुलाई त्यो टिकटक माध्यम पनि उहाँहरूले हाम्रै चिजलाई प्रमोट गर्दा एउटा हेल्प गर्नुभएको हो त्यसले हामीले नेगेटिभ लाने होइन हामीले एक कलाकार अनि पत्रकार पनि भयङ्कर हुन खोज्छ त्यो होइन उहाँहरूले हाम्रो गीत आउँदाखेरि उहाँहरूले नै हामीलाई सपोर्ट गरिदियो हो नि त होइन न त उहाँहरूले नि हिन्दी गीतमा गर्न सक्नुहुन्छ उहाँहरूको जति पनि गीत छ नि तर एउटा सपोर्ट पनि गरिदिनु भएको त्यो चिजलाई हामीले पोजिटिभमा पनि हेर्नुपर्छ क्या त्यस्तो लाग्छ यो सँगसँगै नि अस्ति भर्खर दिवाश्री तिरुलाले चाहिँ म अब बाहिरी विदेशी गीतहरूमा चाहिँ टिकटक बनाउँदिनँ भन्नु भएको छ होइन मेरो चाहिँ के विषय धारणा छ गीत सङ्गीत भनेको कुनै पनि भाषा हुँदैन है गीत सङ्गीतमा चाहिँ त्यो हिन्दी होस् या नेपाली होस् त्यो हामीले कहिले पनि यो त्यो भनिँदैन क्या मलाई चाहिँ गीत सङ्गीतमा चाहिँ अरू कुरामा के होला थाहा छैन तर गीत सङ्गीतमा हामी भाषा हेरिँदैन जस्तो लाग्छ माछा माछा भ्याकुता त्यो त भएछ एकदमै भएछ माछा माछा सोचेको थिएँ साँच्ची भ्याक्दै भएर निस्क्यो अब त्यो को भन्न मिल्दैन तर बुझ्नेले बुझ्छ तर जो जहाँबाट आएको त्यही नै हुने रहेछ फेरि लास्टमा कुवाईमै झर्छ सही कसरी बिस्तार भन्नाले होइन कि मान्छेले जस्तो लागेको हेबिट त्यो छोड्न सक्दैन रहेछ क्या त्यो भइ नै रहँदो रहेछ त्यसलाई जति सुधार जे गर लास्टमा त्यही चिजमा आउँछ त्यही हो रङको पीडा त त्यो आई थिङ्क लाइफमा अब म सायद घरमा त म कुनै नयाँ फ्यामिली भित्राउँदिनँ पनि होला किनभने मैले रोनलाई यतिसम्म मेरो अट्याचमेन्ट थियो नि त कहिले पनि हामीले यति धेरै अट्याचमेन्ट हुनुहुँदैन रहेछ क्या त्यहाँबाट फिल भयो ल रोनलाई धेरैजनाले खोज्दै पनि हुनुहुन्छ होइन मेसेजहरू आउँछ भने आई डोन्ट नो मलाई हामी सिम्पल नर्मल मान्छेहरूको पनि अब एउटा फेसबुकमा राख्दा पनि भेटेको छ क्या तिन दिनमा तर रङको मैले यति गरेँ होला कतिले सपोर्ट गर्नु होला रोन पाएकै छैन क्या अनि त्यसको मतलब उहाँहरूले राखिदिने नै भएको होला क्या म राख्छु नै भनेर राख्नु भएको होला रोन जहाँ छ प्लिज राम्रोसँग राखिदिनु होला माया गर्नु होला किनभने त्यो मैले 50 जस्तै गरी नै राखेको थिएँ क्या त्यो मान्छेको 50 जस्तै हेबिट छ त्यसको पनि हराएको चाहिँ के भयो भने गाडीमा मेरो फोन थियो अनि फोन लिन जान्छु त्यसको घन्टी मैले त्यो दिनै नलाएको फेरि अनि अलिकति खुल्ला त्यो गेट ऊ यताबाट गएछ म यताबाट गएछ अनि म ढोका लगाएर गएँ माथि सिधै रुममा खाना खाने बेला भयो रोन खाना खाना आऊ भन्दा एकछिनमा आउँथ्यो नि त आउँदै आउँदैन आधी घन्टा भइसकेछ कहाँ गयो खै धेरै माया गर्नु हुन आहा लाग्छ भन्छ मैले कति धेरै मेरो काम थियो मैले 4 प्रोजेक्टहरू मैले छोडिदिएँ किनभने म निस्किन पनि मन लागेन त्यो प्रोजेक्टहरू अरूहरूले गर्नुभयो तर त्यो चिज कहिले नि फिर्ता आउँदैन रहेछ भन्ने मनमा बसिसकेपछि चाहिँ अनि म
अस्ति दुई दिन त भयो म निस्केको मम्मीले चाहिँ सकेसम्म अब अर्को नल्याउने रोन नै अब रोमियो छैन रोमियो त हाम्रो उता साथीकोमा छ रोनलाई चाहिँ मैले उसको रोन र रोमियोसँगै बस्न सकेको थिएन क्या तपाईँ धेरै रात रोएको जस्तो हामीले देख्यौँ क्या यति साह्रो त्यस्तै इमोसनल हुनुभयो मेरो लाइफमा कुनै चिज पनि छुट्याएको थिएन त्यो फर्स्ट टाइम छुटेको भएर त्यही भएर मम्मीले मलाई केयरलेस भन्यो गाली मैले उल्टो खाएँ आफ्नो छोरा गइरहेको छ मैले गाली खाइरहेको थिएँ त्यस्तो भइरहेको थियो एकदमै एक्लोपन भयो अनि अब जस्तै सुत्दाखेरि होस् या मलाई मम्मीले तलबाट बोलाउँदाखेरि उसले मलाई बोलाउँथ्यो हिँड कि हिँड भनेर जस्तो गराउँथ्यो एउटा अहिले त घरै सुन्ने लाग्छ क्या कोही छैन जस्तै घर जान पनि मन लाग्दैन पहिला मलाई काम सकाएर छिटो घर जाउँ लाग्थ्यो अहिले मलाई घर यहाँ जाउँला नि त्यस्तो हुन्छ पचास हजार भन्दा नि प्यारो छ क्या त्यो त्यस्तो भयो मैले भने नि बरु मलाई रोन आओस् बरु तपाईँहरूले के माग्नुहुन्छ के जति अमाउन्ट के हो म दिन पनि रेडी छु म यहीँबाट पनि भने होइन खोइ हेरौँ।